अखिल भारतीय गोर्खा लीग केन्द्रीय समिति दार्जिलिङ संयोजिका बबिना आले थापाद्वारा आफ्नो पदबाट राजीनामा दिएकी छन् भने साधारण सदस्यताबाट पनि पार्टी त्याग गरेका एक प्रेस विज्ञप्ति जारी गरेर जानकारी दिएकी छन्। नमस्ते, म बबिना आले थापा, अखिल भारतीय गोर्खा लिग नारी लिगको संयोजिका आज हजुरहरू समक्ष विशेष केही भन्नका निम्ति उपस्थित भएकी छु। जुन चाहिँ मेरो मलाई चाहिँ 22 जुन 2020 को दिन अखिल भारतीय गोर्खा लिगका केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूद्वारा नारी संयोजिकाको पदभार सुम्पिएका थिए। त्यो पदभार, त्यो नारी संयोजिकाको पदभार अनि मेरो साधारणता सदस्यबाट पनि म आज यो मिडियाद्वारा राजीनामा दिन गइरहेको छु। हुन त मैले 25 अक्टोबर 2020 को दिन नै उहाँहरूलाई पत्रचार गरेर सूचित गरे तापनि उहाँहरूद्वारा कुनै जवाब नआउँदाखेरि चाहिँ आज म यसरी मिडियामा आएर बोल्न बाध्य भएँ। र जुन चाहिँ मैले अखिल भारतीय गोर्खा लिग पार्टी चाहिँ जोइन गरेको थिएँ त्यसमा चाहिँ मेरो कुनै व्यक्तिगत सर्ट थिएन, तर मैले अखिल भारतीय गोर्खा लिग पार्टीमा चाहिँ जोइन गरेर चाहिँ पार्टी अनि जातिका निम्ति केही गर्छु भन्ने सोचले जोइन गरेका भए तापनि त्यहाँ मेरो कतिपय सोच विचार नमिल्दाखेरि चाहिँ आज मैले यो निर्णय लिन बाध्य भएकी छु। र म विशेष के भन्न चाहन्छु भने मेरो अखिल भारतीय गोर्खा लिगका कोही पनि केन्द्रीय समितिका सदस्यगण या साधारण सदस्यहरूसँग कुनै पनि व्यक्तिगत मतभेद छैन, र जुन चाहिँ आज मैले यो निर्णय लिएछु मेरो यो आफ्नो निर्णय हो, र आजदेखि मेरो अखिल भारतीय गोर्खा लिगसँग कुनै सरोकार छैन। र यति भन्दै मेरो आजको यो जुन चाहिँ भनाइ चाहिँ यही नै शेष गर्दछु सम्पूर्णमा।